हेलो एभ्रिवान सो वेलकम ब्याक र आज चाहिँ म धेरै दिन बाद फेरि मेरो लङ भिडियो लिएर आएको छु जुन चाहिँ मेरो यो हट स्प्रिङ गएको त्यो सिरिजको पार्ट 3 भनौँ न र म चाहिँ यहाँनिर थर्ड जग्गा चाहिँ हामी कहाँ गएको थियो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी बोरोङ गयो त्यसपछि पोलक पछि चाहिँ हामी यहाँनिर तिङ्केताम भन्ने जग्गामा आएको थियो यो चाहिँ जोरथाङदेखिको अलिकति नजिकमै छ हो र हामी चाहिँ त्यहाँनिर चाहिँ यहाँनिर उयो मन्दिर रहेछ नि त ठुलो बडे अन्त यो चाहिँ डाकिनी केभ भन्दो रहेछ त्यहाँनिर गएँ होइन अन्त यहाँको चाहिँ हट स्प्रिङको भिडियो लिनै पाइनँ मैले किनभने त्यहाँनिर त्यो उयो थिएन नि त फोनहरू राख्ने जग्गाहरू थिएन अन्त वासरुम त्यो चेन्जिङ रुमहरू पनि अब त्यस्तो उयो थिएन हुन्छ नि यहाँनिर चाहिँ अब राम्रै थिएन त्यसले गर्दाखेरि अन्त फोनै लानु पाउँथिनँ मैले हो अन्त यहाँको चाहिँ पानी फेरि सबैभन्दा चिसो यहाँको रहेछ किनभने अब फर्स्टमा जुन चाहिँ गएको थियो बोरोङमा चाहिँ ठिकैको अब मजा आउने पानी थियो त्यसपछि सेकेन्डको जग्गा त्यो पोलकमा जाँदाखेरि चाहिँ फेरि एकदमै तातो हुन्छ नि पानी त्यस्तो थियो र यो थर्डको जग्गामा आइपुग्दा चाहिँ फेरि चिसो हुन्छ नि अब त्यस्तो टाइपको थियो पानी होइन र यहाँनिर चाहिँ हाम्रो यो फर्स्ट र सेकेन्डको जग्गा जस्तो हिँड्नु पर्दैन रहेछ हो गाडी त्यहाँनिर त्यही जग्गामै पुग्दो रहेछ अन्त त्यस्तो साह्रो परेन यहाँनिर चाहिँ